लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको छ मङ्गलबार बसेको लुम्बिनी प्रदेश सभा बैठकमा आचार्यले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको हो प्रदेश सभामा आचार्यको पक्षमा सत्तरी मत र विपक्षमा एघार मत परेको थियो आचार्यलाई परेको मत प्रदेश सभाका कुल संख्याको बहुमत भएकाले विश्वासको मत बहुमतले पारित भएको लुम्बिनी प्रदेश सभा सभामुख तुलाराम घरती मगरले जानकारी दिनुभयो मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु लुम्बिनी प्रदेश सभामा हाल सतासीजना मान्य सदस्यहरू कायम रहेको बेहोरा जानकारी गराउँदछु मान्य सदस्यहरू नेपालको संविधानको धारा एक सय अडसट्ठीको उपधारा चार र लुम्बिनी प्रदेश सभा नियमावली दुई हजार उनासीको नियम एक सय पैँतालिसको उपनियम चार बमोजिम माननीय मुख्यमन्त्री श्री चितनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा सत्तरी मत प्रस्ता मत प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा एघार मत परेको छ मान्ने सदस्यहरू प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा सत्तरी मत परेको र सो मत लुम्बिनी प्रदेशसभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या सतासीजनाको बहुमत भएकोले मान्ने मुख्यमन्त्री श्री चेतनायण आचार्यले आफूमाथि सभाको विश्वास छ भने पेस गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु आचार्यलाई एमालेका उन्तिस र काङ्ग्रेसका सत्ताइस लगायत जसपा जसपा नेपाल नाउपा लगायतका पार्टीले समर्थन गरेको छ भने माओवादी र एकीकृत समाजवादी विपक्षमा उभिएका थिए आचार्य काङ्ग्रेसको समर्थनमा गत साउन सात गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो